Hi guys, welcome to our The Little Fam YouTube channel vlog. आज चाहिँ तपाईहरुलाई हामी गिलो चटपटेको रेसिपी देखाउनेछौँ। र यसको लागि लिनुहोस् तपाईहरुले एउटा ससप्यान, त्यसमा पानी हाल्नुहोस् अनि plain for 1 to 2 spoons plain for हाल्नुहोस्, मिक्स गर्नुहोस् until it is very smooth. अनि त्यसपछि तपाईले यसमा कलर एड गर्न सक्नुहुन्छ है। कलर चाहिँ तपाईहरुलाई जति मन पर्छ त्यति हाल्नुहोस्, orange अथवा red. अनि त्यसपछि mix it until it's very smooth and एउटा पेस्ट बन्छ। त्यसपछि यसलाई चाहिँ कुल हुनलाई चाहिँ एकछिन छोड्नुहोस् र मेरो पेस्ट चाहिँ यस्तो बनेको छ। हेर्नुहोस्, टाडा दामी, यसले चाहिँ दामी भाइब्रेन्ट कलर दिनेवाला छ हाम्रो चटपटेमा। र हाम्रो चाहिँ छ तन्दुरी कलर ओरेन्ज रेडमा प्लेन फ्लो। त्यसपछि हामीले बनाएको पेस्ट है। अब तपाईहरुलाई हामी के देखाउनेछौँ भने हाम्रो इन्ग्रेडियन्ट्सहरु हैन, के इन्ग्रेडियन्ट्स चाहिन्छ भन्दा चाहिँ सबै सानो सानो गरेर काटेको तपाईको अनियन, कुकुम्बर, टोमेटोज, ग्रीन चिलीज के चाहिन्छ सबै चाहिँ यसरी रेडी राख्ने। अनि तपाईको छ मुराई, पफ राइस, स्पाइसेसहरु whatever you want to add into it. अब एउटा भाडा लिनुहोस् तपाईहरुले हैन, अनि त्यसमा चाहिँ सबै तपाईले चप्ड गरेको कुराहरु चाहिँ हाल्ने। अनि यतिखेर चाहिँ त्यो वाइवाईको मसला, नुन सबै मिक्स गरेपछि मिक्स गर्नुहोस्। अब यसलाई हालिसकेपछि अनि here you go वाइवाईलाई चाहिँ एकदम स्म्याश गरेर स्मल पिसेस बनाउने है। अनि यसको मसला जस्तो मिठो चाहिँ केही हुँदैन, मसला पनि हाल्ने, म पनि हाल्नेवाला छु यसमा। अनि फेरि स्टिर इट हैन, एकदम मजाले मिक्स गर्ने। बिरे नुन तपाईको के हाल्नुहुन्छ सबै स्पाइसेसहरु तपाईसँग जुन रेडी छ अनि त्यो सबै हालेर जेन्टली मिक्स इट वेल है, इभनली एकदम मजाले स्पाइसेसहरु चाहिँ ठ्याक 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 सबैतिर चाहिँ मिक्स भएर स्वाद आओस्। त्यसपछि लेमन हाल्ने, तोरीको तेल हाल्ने। अब यसको पालो हो स्टिर गर्ने। हामीले स्टिर गर्नेछ यसरी एकदम मजाले है। अनि लास्टमा हामीले हाल्नुपर्ने भनेको चाहिँ पफ राइस। अनि त्यसपछि हामी जुन पेस्ट बनाएको छ पेस्ट हालेपछिको कलर चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ है। यस्तो भाइब्रेन्ट कलर एकदम हेर्दै खाम लाग्ने हुन्छ क्या। त्यसले त्यस्तो दामी यो गिलो चटपटेको मलाई खानु मन लाग्ने भनेको यो कलरले गर्दा हो। र अब मलाई चाहिँ त्यति धेरै मुरै मन पर्दैन, त्यही भएर 2-3 मुठी हालेँ। I'm mixing it very well and gently. त्यसपछि अब हामी थोरै अजिनामोटो पनि हाल्छ, किनभने यो हाल्यो भने एकदम मिठो हुन्छ। Here you go, यस्तो दामी हुन्छ है। You should try it guys. Thank you. हेलो गाइस, हामीले चाहिँ चटपटे बनाइसकेका छौँ, रेडी छ अब है खानालाई। हामी चाहिँ अब तपाईहरुलाई खाएर भन्छौँ कस्तो भयो हाम्रो झापाली गिलो चटपटे हैन। हामीलाई चाहिँ एकदम खानु मन लागेर आज बनाएको। लेट्स सी है त। अमेलो पिरो नुन ठ्याक्क लाग्यो है, दामी हो। झापाली चटपटे त ठक्क 300 नै मुक्ति हाल्यो।
क्या जुसी भन्नु पिरो पिरो छ मोमो पनि खायो झापाली चटपट पनि खायो पनि खायो गर्मी पनि छ आनन्द भयो अब चाहिँ कस्तो लाग्यो तपाईँलाई मन पर्यो बोल्नै सकेन त तिमी त कस्तो थियो आज चाहिँ हामीले चटपटे प्लस मोमो खायौँ हामीले चाहिँ चटपटेको रेसिपी हालेछौँ कसरी बनाउने गिलो चटपटे भनेर है हामीलाई नि आउँदैन त्यो अस्तिसम्म गिलो चटपटे कसरी बनाउने भनेर हामीले सिकाएको छौँ र हाम्रो रेसिपी हालेछौँ सुभाषको रेसिपी होइन पिरो पिरो चाहिँ कडक भएछ पिरो रातो गिलो अमिलो के अरे फेरि भन्नु त फेरि भन्नु न पिरो रातो अमिलो के अरे पिरो रातो गिलो अमिलो चटपटलाई भन्छ झापाली चटपट गिलो चटपट होइन थ्याङ्क यू फर वाचिङ गाइज अझै खाइरहेको लास्ट सर्ट हान्दिउँ न त अब लास्ट सर्टमा अब सो है गुड बाई गर्ने थ्याङ्क यू फर वाचिङ गाइज बाई बाई